नमस्कार, यो हो कम्प्युटर मेरो। आजको क्लासमा भने हामी एकदमै सजिलो अल्गोरिदम बाइनरी सर्च अल्गोरिदम हेर्दैछौँ। सो बाइनरी सर्च अल्गोरिदम चाहिँ सबभन्दा पहिला अल्गोरिदम हेर्नुहोस् है। यसको मेन काम भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा एलिमेन्टलाई एरेमा त्यसको पोजिसन कहाँ छ भनेर पत्ता लगाउने हो है। सो यहाँ एकदमै सजिलो छ बाइनरी सर्च, लो हाई की। अनि तपाईँको यदि लो चाहिँ हाईभन्दा सानो अथवा बराबर भयो भने तपाईँले मिड भ्यालु निकाल्नु पर्ने हुन्छ। सो मिड भ्यालु भनेको चाहिँ लो र हाईलाई डिभाइड बाई 2 गरेर निकाल्नुहोस्। त्यसपछि अब हामीसँग तीनवटा कन्डिसन हुन्छ, इफ, एल्स इफ र एल्स है। अब कन्डिसन हामी चेक गरौँ। जब हाम्रो मिड निस्किन्छ त्यसपछि चाहिँ अब हाम्रो फर्स्ट कन्डिसन चेक हुन्छ। फर्स्ट कन्डिसन भनेको यो मिडवाला पोजिसनको जुन ए को भ्यालु छ त्यो र तपाईँको की भनेको चाहिँ हामीले जे सर्च गर्छौँ त्यो बराबर छ कि छैन। यदि बराबर छ भने चाहिँ हामीले त्यो त्यहीँ रहेछ भनेर चाहिँ हामीले चाहिँ कन्क्लुड गर्छौँ। भनेको मतलब मिड नै हामीले चाहिँ रिटर्न गरिदिन्छौँ। यदि होइन भने दोस्रो कन्डिसन भनेको हामीले कीलाई र ए मिडलाई फेरि पनि कम्पेयर गर्छौँ है। र कम्पेयर गर्दाखेरि की चाहिँ ठुलो आयो भने चाहिँ हामीले लोमा मिडको भ्यालुमा 1 बढाएर राख्छौँ। त्यो पनि भएन भने चाहिँ तपाईँको हाईमा चाहिँ तपाईँको मिडको भ्यालुमा 1 घटाएर राख्छौँ र फेरि हामी माथिबाट त्यसलाई कन्टिन्यू गर्दै गर्दै आउँछौँ है। र हामीले यसरी रिटर्न 0 गर्छौँ र यसरी हाम्रो बाइनरी सर्च अल्गोरिदम चाहिँ चल्छ। एक्जाम्पल हेरौँ, झन् क्लियर बुझिन्छ है त। सबैभन्दा पहिली भनेको चाहिँ हामी हाई, लो र की भनेको के हो भन्ने कुरा बुझौँ। हाम्रो लो भनेको चाहिँ जहिले पनि एरेको लोएस्ट इन्डेक्स। सो हाम्रो अहिलेको लागि लो भनेको चाहिँ कति हो त, यहाँ छ 0। हाई भनेको कति हो त भन्दाखेरि यो एरियामा एकचोटि हेर्नुहोस्, अलिकति बाङ्गो छ तैपनि बुझेर हेर्नुहोस् है। 10, 14, 19, 28, 31, 48 के अरे 42, 44 है। सो लो भनेको 0, हाई भनेको तपाईँको यहाँ 6 छ र की भनेको चाहिँ तपाईँलाई क्वेसनले सपोज 42 चाहिँ यो एरियामा सर्च गर भनेर हामीले दिएको छ। सो हामीले यहाँ 42 भनेर लेख्छौँ है। अब यसपछि हामी यतापट्टि नै छिरौँ है त। यतापट्टि नै छिर्दाखेरि सबैभन्दा पहिली लो चाहिँ हाईभन्दा सानो अथवा बराबर छ कि छैन। लो भनेको 0, हाई भनेको 6 भनेको यो कन्डिसन सेटिस्फाई भयो। सो अब हामी यहाँ छिर्छौँ, हामी मिड निकाल्छौँ है। सो मिड भनेको तपाईँको के छ त भन्दाखेरि लो प्लस हाई बाई 2। लो भनेको 0, 0 प्लस 6 बाई 2 भनेको तपाईँको 3 आयो। सो 3 भनेको तपाईँको मिड रहेछ है। अब मिड हुने बित्तिकै अब हाम्रो यो कन्डिसन पछि अब हामी यहाँ आऊँ है। अब यतापट्टि चाहिँ हामी चेक गरौँ की र ए मिड चाहिँ बराबर छ कि छैन। सो यतापट्टि की लेख्नुहोस्, यतापट्टि ए मिड लेख्नुहोस् है। अब की र ए मिड बराबर छ कि छैन। की भनेको कति हो, हामीलाई क्वेसनले दिएको 42। ए मिड भनेको कति हो, ए मिड भनेको भर्खर हामीले निकालेको 3 है। अब यसलाई हेर्दाखेरि चाहिँ यो 42 42 नै भइहाल्यो। ए3 भनेको मतलब अब हाम्रो यहाँ थर्ड पोजिसन अफ ई 0, 1, 2, 3 भनेको यो 28 28 भनेको यिनीहरू इक्वल भएन है। 42 यहाँ पनि 42 यो इक्वल हुनको लागि, यो कन्डिसन सेटिस्फाई हुनको लागि अथवा मिड रिटर्न हुनको लागि चाहिँ यो की र ए मिड बराबर हुनु पर्थ्यो, तर बराबर भएन भनेपछि यसलाई पनि हामीले क्यान्सल गऱ्यौँ। भनेपछि अब हामी यहाँ पुग्छौँ है। यतापट्टि हेरौँ, की चाहिँ ए मिड भन्दा ठुलो छ कि छैन। अब यतापट्टि की लेख्नुहोस्, यतापट्टि ए मिड लेख्नुहोस् है। अब की भनेको हामीलाई क्वेसनले दिएको 42, ए मिड भनेको ए अनि मिड भनेको 3 है, अहिले जस्तै निकालेको। सो अब यो फेरि पनि हेर्नुहोस्, यो 42 छ। अब यो भनेको तपाईँको ए3 भनेको 28 भनेको मतलब यो त तपाईँको ट्रु भयो। 42 चाहिँ 28 भन्दा ठुलो भयो। सो भनेपछि यो वाला ब्लक चाहिँ ट्रु भयो है। सो यो वाला ब्लक चाहिँ ट्रु भयो। यो वाला ब्लक ट्रु हुने बित्तिकै हाम्रो यसको सब कन्डिसन हेर्नुहोस् त। सब कन्डिसन भनेको तपाईँको लो इज इक्वल टु मिड प्लस 1। अब त्यो भएपछि हाम्रो लो इज इक्वल टु मिड प्लस 1। मिड प्लस 1 भनेको मिड भनेको कति हो, मिड भनेको अघि निकालेको हामीले 3 छ है। सो 3 प्लस 1 गर्दाखेरि हाम्रो लो चाहिँ 4 आयो। यहाँसम्म सायद प्रब्लम भएन है, यहाँसम्म बुझ्नुभयो नि। अब यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि अब हामी तल कन्डिसनमा त जानै परेन, तर हामी चाहिँ यो वाइल भित्रै छौँ। सो वाइल भित्रै हुने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि फेरि यो यहाँ पुग्छ नि,
फेरि यो यहाँ पुग्छ। अब हामीले फेरि मिड निकाल्नु पर्ने हुन्छ है त। सो फेरि मिड निकाल्नुहोस् ल। अब हाम्रो अर्को लुप चल्यो, मिड इज इक्वल टु, अब यहाँ हेर्दाखेरि फेरि पनि लो प्लस हाई बाई 2 गर्नुहोस् है। लो प्लस हाई डिभाइडेड बाई 2 है। अब लो भनेको कति छ त? लो भनेको चाहिँ अहिले भर्खर निकालेको, ल लो भनेको यो 4 हो है, यो 4 प्लस अब हाई भनेको कति छ त भन्दाखेरि हाई भनेको चाहिँ तपाईँको हाई चेन्ज भएको छैन, अगाडि जे हो त्यही हो है। 6 डिभाइड बाई 2 गर्दाखेरि यो 4 प्लस 6 प्लस 4 डिभाइड बाई 2 भनेको 5 भयो है। सो 10 बाई 2 भनेको 5 भयो। यहाँसम्म आए। अब यहाँसम्म आएपछि अब हामी फेरि अहिलेको जस्तै गर्छौँ ल। अब यो हेऱ्यौँ, यो हेरेपछि यो हेर्छौँ है। अब यो हेरेपछि तपाईँले चेक गर्नुहोस् है त। चेक गर्दाखेरि चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि कीलाई यता राख्नुहोस् है, जस्तै उतापट्टि तपाईँले ए मिडलाई उता राख्नुहोस् है, ए मिडलाई उता राख्नुहोस् है त। अब की भनेको कति हो त भन्दाखेरि 42, ए मिड भनेको चाहिँ ए मिड भनेको कति हो 5 हो नि। अब यसको भ्यालु फेरि पनि राख्नुहोस् है, यसको भ्यालु फेरि राख्दाखेरि 42, ए5 भनेको कति हो, ए5 पनि 42 भनेपछि हेर्नुहोस् त 42 र 42 बराबर आयो नि। सो यो कन्डिसन सेटिस्फाई भयो, की इज इक्वल टु ए मिड है। सो यो सेटिस्फाई हुने बित्तिकै हामीले रिटर्न मिड गर्छौँ है। मिड भनेको मतलब हाम्रो 5। सो हाम्रो 5th पोजिसन चाहिँ यसको आन्सर हो है। सो 42 इज इन 5th पोजिसन अफ दिस एरे भनेर लेखिदिनुहोस्, सकिहाल्यो। अनि अर्को कुरा, कहिलेकाहीँ तपाईँलाई एक्जाममा क्वेसन सोद्धा चाहिँ यो एरेमा नभएको एलिमेन्ट पनि दिन सक्छ है। सो एरेमा नभएको एलिमेन्टमा हामीले सिधै यो एरेमा छैन भनेर लेख्न पाइँदैन। हामी यसरी सर्च गर्दै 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 नै जानुपर्छ। अनि सर्च अनसक्सेसफुल भनेर लेखिदिनुहोस्, अनि इट क्यानट बी फाउन्ड भनेर लेखिदिनुहोस् है। अनि चाहिँ बल्ल लेख्नुहोस् है। नत्र भए चाहिँ तपाईँले सिधै के अरे नत्र भए चाहिँ तपाईँले सिधै छैन भनेर लेख्न पाउनुहुन्न। जस्तै कि यहाँ 64 भनेर दिएको छ भने तपाईँले 64 इज नट प्रेजेन्ट भन्न पाउनुहुन्न। यसरी गर्दै गर्दै जानुपर्छ है। त्यो चाहिँ तपाईँ चेक गर्नुहोस्। अरू पनि एक्जाम्पलहरू तपाईँले हेर्नु होला।